एकीकृत समाजवादीका जनप्रतिनिधिको 16 बुँदे प्रतिबद्धता, सादा जीवन, उच्च विचार र जनपक्षीय शैली अपनाउने, वैदेशिक रोजगारमा रहेकालाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारको कसरत, कोरोना संक्रमण बढेको भन्दै सरकारले जारी गर्यो 10 बुँदे सूचना, साउन 10 गतेभित्र एसईको नतिजा ल्याउने तयारीमा परीक्षा बोर्ड, वैदेशिक लगानी भित्र्याउन नीतिगत सुधार गरिन्छ उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई, गण्डकीमा पानीमा मलमूत्र मिसाए 5 लाख र पानी चोरे 50,000 रुपियाँ जरिमाना। माओवादीका अध्यक्ष प्रचण्डको भारत भ्रमण पार्टी टु पार्टी भएको भारतको भनाई, सत्तारूढ दल गठबन्धनभित्रै उपगठबन्धनको प्रयास, नयाँ पार्टी गठबन्धन बारे ललितपुरको हात्तीवनमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच छलफल, समाजवादी केन्द्र प्रस्ताव, माओवादीमा फर्कन बाबुराम भट्टराई तयार तर पार्टीको नाम फेर्न प्रचण्डलाई सुझाव। पूर्व अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध भेटिएन परमार, प्रहरीको रिपोर्ट कुर्दै संसदीय समिति, नाम फेरेर एसपीपी सम्झौता गर्ने तयारी भइरहेको छ, छिट्टै अमेरिकालाई पत्रचार होस् भन्दै माओवादी केन्द्रको माग। एम अधिकारी बारे नेकपा एमालेका नेता महेश बस्नेतले भने, देउबा र दाहाललाई कारबाही गर्नुपर्ने होइन, खडेरीका कारण रोपाई गर्न नपाएका किसान वर्षा हुँदा एकाएक खुसियाली, सरकार कमिसन खोरी अर्थतन्त्र विकास गर्न लागेको नेता झलनाथ खनालको गम्भीर आरोप। राप्रपाले स्पष्टीकरण सोधेका 4 जना नेता कमल थापाको पार्टीमा प्रवेश गरे, एसपीपीलाई पत्रचार नगरेको प्रति झलनाथ खनालको आक्रोश, देशको क्याबिनेट भन्दा बाहिर कतातिर रहेछ कमरेड भन्दै प्रश्न, एसपीपीका सन्दर्भमा सदनलाई जानकारी दिन सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन, सरकारले भित्रभित्रै एसपीपी पास गर्ने तयारी गरिरहेको माओवादी केन्द्रको नेताको देव गुरुङको भनाई, गभर्नर अधिकारीको राजीनामा माग गर्दै माइती घरमा विरोध प्रदर्शन। र राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको उल्लेख गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सावधानी अपनाउन अनुरोध गर्दै 10 बुँदे सूचना जारी गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहिबार स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउने बारे 10 बुँदे सूचना जारी गरेका हुन्। सरकारी गैर सरकारी सबै कार्यालयहरू तथा मानिसको भिडभाड हुने ठाउँमा अनिवार्य मास्क प्रयोग गरेर प्रवेशद्वारमा स्यानिटाइजको व्यवस्था गर्नुपर्ने, विमानस्थल हवाई लगायत सार्वजनिक यातायात मास्क र स्यानिटाइजरको व्यवस्था अनिवार्य गराउने उल्लेख लगायत अनुरोध स्वास्थ्य मन्त्रालय तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच नेपालमा थप पछिल्लो 24 घण्टामा 435 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि नेपालमा कोरोना ह्वात्तै बढेको हो। देशभर गरिएको 1667 पीसीआर परीक्षणका क्रममा 317 जना र 1902 एन्टिजन परीक्षणका क्रममा 56 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। कोरोनाका कारण बिहिबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप 56 जना निको हुँदा हालसम्म नेपालमा 9,68,228 जना निको भएका छन्। हाल नेपालमा 2,537 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा थप 435 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि नेपालमा कोरोनाको दर ह्वात्तै बढेको बताइएको छ। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादीका जनप्रतिनिधिले 16 बुँदे प्रतिबद्धता जनाएका छन्। सादा जीवन, उच्च विचार र जनपक्षीय शैली अपनाउने भन्दै वादा गरेका छन्। नेपाल नेकपा एकीकृत समाजवादीबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा गर्ने कामहरूका बारेमा 16 बुँदे प्रतिबद्धता जारी गरेका हुन्। सो पार्टीले काठमाडौँमा आयोजना गरेको 2 दिने अभिमुखीकरणका रूपमा उनीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रतिबद्धतामा सादा जीवन, उच्च विचार,
जनपक्षीय शैली अपनाउन, भ्रष्टाचार, ढिलासुस्ती र अनियमितता जस्तो जनविरोधी रोगहरूलाई समाप्त पार्न, आफ्नो कार्यक्षेत्रमा शिक्षा र आधारभूत स्वास्थ्य सेवा सुलभ गराउन आफ्नो भूमिका उल्लेख्य हुने उनीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा साउन 10 गते भित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसई को नतिजा सार्वजनिक गर्नका लागि आवश्यक काम तीव्र रूपमा भइरहेको जानकारी दिएका छन्। उनले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीको विवरण रुजु गर्ने कार्यलाई कडाइका साथ निगरानी गरिएको उनले बताएका छन्। अध्यक्ष डाक्टर शर्माले भने विगतमा नतिजा सार्वजनिक भएपछि कहिले जन्ममिति, कहिले अङ्क त कहिले के मिस्टेक भयो भन्दै सच्याउन आउनेको भिड हुन्थ्यो। त्यसलाई मध्यनजर गर्दै बरु केही दिन नतिजा ढिला होस् तर नतिजा सार्वजनिक भएपछि सकेसम्म विद्यार्थीले विभिन्न विवरण सच्याउन फेरि धाउन नपरोस् भन्ने यसपटक अलि कडाइका साथ विवरण रुजु गर्ने कार्य भइरहेको उनले बताएका छन्। अन्ततः एसई को रिजल्ट 10 गते भित्र आउने परीक्षा बोर्डले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतीय विदेश मन्त्रालयले सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रचण्डको भारत भ्रमण 2 दल बीचको आपसी भ्रमण भएको टिप्पणी गरेको छ। भारतीय जनता पार्टी र नेकपा माओवादी केन्द्र बीच पार्टी टु पार्टी भिजिट भएको मन्त्रालयका प्रवक्ता अरविन्द वागचीले बताएका छन्। भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उनले भने, भारत भ्रमणमा भएका छलफलका विषयमा मैले टिप्पणी गर्न सक्ने अवस्था छैन। यो दुई राजनीतिक दल बीचको भ्रमण आदान प्रदान भएको बताएका छन्। प्रचण्ड 3 दिने भारत भ्रमणका लागि असार 31 गते भारत भ्रमणमा गएका थिए। उनले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटघाट गरेका थिए। भाजपा अध्यक्ष जेपी नायडूको निमन्त्रणमा भारत पुगेका प्रचण्डले भाजपा मुख्यालयमा उनीसँग भेट गरेका थिए। भारतले दुई पार्टी बीचको भेट भएको बताएको छ। दर्शकबिन, यसैबीच यता गण्डकीका तत्कालीन मुख्यमन्त्री पृथ्वीशुबा गुरुङ बस्ने क्वार्टरमा अहिले पोखरा महानगरपालिकाको शिक्षा महाशाखा छ र उनी बस्ने क्वार्टरको मलमूत्र सिधै फेवातालमा मिसिन्थ्यो। गुरुङ अहिले मुख्यमन्त्री छैनन्, क्वार्टरको सट्टा त्यहाँ शिक्षा महाशाखा छ। उक्त महाशाखाको मलमूत्र अहिले पनि फेवातालमा नै मिसिने गरेको छ। दर्शक महानुभावहरू, तर गण्डकीको पानीमा मलमूत्र मिसिए 5 लाख र पानी चोरे 50,000 जरिमाना उनले तोकेका छन्। तर अब यसरी मानव मलमूत्र सहित वा रहितको फोहोर पानी ढल निकास प्रणालीमा विसर्जन गरेमा वा मलमूत्र सिधै नदीमा, जलाशय वा जमिनमा विसर्जन गरेमा 5 लाखसम्मको जरिमाना तिर्नुपर्ने कानुन बनिरहेको छ। यो जरिमाना सहितको व्यवस्था ऊर्जा, जलस्रोत तथा खाने मन्त्री मन्त्रालयले गण्डकी प्रदेशमा खाने मन्त्री तथा सरसफाई सम्बन्ध व्यवस्थापन गर्नको विधायक मार्फत प्रशोधनमा दर्ता गरेको छ, जुन विधायकमाथिको दफावार छलफल विधायक समितिले बिहिबार टुङ्गाएको छ। दर्शकबिन, यसैबीच यता हात्तीवनको एक निजी घरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीबाट निकालिएका डाक्टर बाबुराम भट्टराई बीच भएको छलफलमा माओवादी पार्टीको नाम बदल्ने बारे छलफल भएको छ। डाक्टर बाबुराम भट्टराईलाई उपेन्द्र यादव समूहले जसपाबाट निकालेपछि यी दुवै नेताबीच भएको यो दोस्रो छलफल हो। पहिलो भेट सकारात्मक भएपछि प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनाल र नेकपा एकता अभियान चलाइरहेका वामदेव गौतम छलफल गरेका थिए। बिहिबार प्रचण्ड र बाबुरामको भेटमा एकै पार्टीका सहकार्य गर्नेबारे छलफल भएको जानकार स्रोतले बताएको छ। प्रचण्डले बाबुरामलाई माओवादीमा फर्कन आग्रह गरेका थिए। जवाफमा बाबुरामले एकै पार्टीमा काम गर्न सकारात्मक रहेको तर माओवादी नाम कायम रहे फर्कन नसक्ने बताएका थिए। उनले आफू पार्टी पुनर्गठनको अभियानमा भएको भन्दै माओवादी पार्टी समेत पुनर्गठन गरेर नाम बदलेर आफू सहकार्य गर्न तयार रहेको जवाब दिएपछि यति बेला फेरि वाम गठबन्धन हुने चर्चा चलिरहेको छ। उनले समाजवादी केन्द्रको रूपमा अगाडि बढ्न प्रस्ताव गरेपछि प्रचण्डले आफू सकारात्मक रहेको तर पार्टीको नामै बदल्ने भन्ने पार्टीभित्र छलफल गर्नुपर्ने उनले जवाब दिएका छन्। प्रचण्डले एकीकृत समाजवादी र वामदेवसँग पनि सके एकै दलको रूपमा सहकार्य गर्न नत्र एकै मोर्चा बनाएर निर्वाचनमा जान प्रस्ताव गरेका थिए। एकीकृत समाजवादीका नेताहरू समेत समाजवादी केन्द्र बनाउन सकारात्मक छन् तर कतै आफ्ना कार्यकर्ता एमालेमा फर्किने हो कि भन्ने भय समेत देखिएको बताइएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई हालसम्म पत्र नलेखिनुको कारणबारे सांसदमा प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो प्रश्न उठाएका हुन्। हामीले एसपीपी लिन्नौँ भनेर यस सदनमा भनेको र मन्त्री परिषदबाट निर्णय गरेको 1 महिनाभन्दा पनि बढी भइसक्यो। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो र अहिलेसम्म पनि के कारणले त्यसलाई लेखिएको छैन उनले प्रश्न गरेका छन्। कार्यकारी अधिकारी भएको मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यसको पालना नभएको प्रति पनि खनालले आक्रोश पोखेका छन्। उनले भने यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिर कतातिर रहेछ। कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा, प्रश्न गरेका छन्। के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु। सरकारसँग र प्रधानमन्त्रीसँग यसलाई गम्भीरतापूर्वक लियोस्, चाँडोभन्दा चाँडो समाधान गरियोस्, राष्ट्रको भावनालाई प्रतिनिधित्व गरियोस् भन्दै नेता झलनाथ खनालले निकै ठुलो माग गरेका छन्। दर्शकबिन यसैबीच यता गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै माइती घरमा प्रदर्शन भएको छ। विवादमा मुछिएका नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको विरोधमा माइती घर मण्डलामा प्रदर्शन भएको छ। बिहिबार अनिराशिबु क्रान्तिकारी नेवी सङ्घ लगायतका संयुक्त विद्यार्थी सङ्गठनले गभर्नर अधिकारीको बर्खास्तीको माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। माइती घर मण्डलामा आयोजित विरोध प्रदर्शनमा विद्यार्थी सङ्गठनका कार्यकर्ताहरूले गभर्नर अधिकारीका कार्टुन समेत प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनमा गभर्नर अधिकारीको राजीनामा माग गरिएको हो। दर्शकबिन यसैबीच यता आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनागरिक व्यक्तिलाई सहभागी गराएर करका दरहरू हेरफेर गरेको विषय अहिले संसदीय छानबिनको क्रममा रहेको छ। शर्माले अर्थमन्त्रीबाट राजीनामा दिइसकेका छन् भने उनीमाथि समेत छानबिन गर्न गठित विशेष समितिले पहिलोपटक पाएको 10 दिनको म्याद बिहिबार सकिएको छ। सार्वजनिक सञ्चार माध्यम सहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत जोडतोडका साथ उठाएको बजेट निर्माणमा चलखेलको विषयबारे छानबिन गर्न प्रतिनिधि सभाले असार 22 गते 11 सदस्यीय विशेष समिति गठन गरेको थियो। गठन हुँदा समितिलाई कार्यविधि आफ्नै बनाउन सक्ने र सभापति चयन गर्ने अधिकार सहित 10 दिनको समय उपलब्ध गराइएको थियो। पहिलोपटकका लागि पाएको म्यादको अन्तिम दिन बिहिबार संसदीय विशेष समितिले निवर्तमान अर्थमन्त्री शर्मासँग बयान लिएको छ। बिहान करिब 8 बजे सङ्घीय सांसद सचिवालय सिमन्दरमा पुगेका शर्माले करिब 3 घण्टा समितिका सदस्य सांसदहरूले सोधेको प्रश्नको जवाफ दिएका छन्। बयान दिएर निस्किने क्रममा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै शर्माले आफ्नो कुरा राखेको बताएका छन्। समितिका सदस्यहरूले आफूलाई लागेको कुरा सोधेको र आफूले सबै कुरामा जवाब दिएको उनको भनाइरहेको छ। समितिका एक सदस्यका अनुसार बिहिबार बयानका लागि पुग्दा शर्मा सुरुमा नर्भस आशंकित देखिन्थे। सवालको सुरुवात भने समितिका सभापति लक्ष्मणलाल कर्णले गरेका थिए। सुरुमा शर्मालाई समितिमा स्वागत गरेर छलफलको सुरुवात गरेका कर्णले बजेट निर्माणका क्रममा अनागरिक व्यक्तिको संलग्नता, कर दर हेरफेर र सोसँग सम्बन्धित प्रमाण जनाउने सीसीटीभी फुटेज डिलिट भएको बारे प्रश्न गरेका थिए। कर्णको प्रश्नपछि शर्माले बजेट निर्माण प्रक्रियाबारे विस्तारमा सुनाएका हुन्। आफूले बजेटमा समावेश गरेको कार्यक्रममा बारे पनि उनले समितिका सदस्यहरूलाई ब्रिफ दिएका थिए। बजेट निर्माणका क्रममा आफू अर्थ मन्त्रालयका अधिकारीसँगै रहेको सम्बन्धित क्षेत्रका कर्मचारीहरूसँग पटक पटक छलफल गरेको तथा सँगै पनि रहेको तर आरोप लगाएको जस्तो बाहिरका अनागरिक व्यक्तिलाई सहभागी गराएर बजेट निर्माण कर दरफोर हेरफेर नगरेको बयान दिएका छन्। बजेट निर्माणको सन्दर्भमा प्रश्न उठेपछि असार 22 गते पदबाट राजीनामा दिनु अगाडि प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै राखेकै कुरा शर्माले बिहिबार पनि समिति समक्ष राखेको एक सदस्यले जानकारी दिएका छन्। उहाँको अधिकांश समय त्यही कुरा दोहोऱ्याएर भन्नुभयो। सभापति र सांसदहरूले प्रश्न गर्दा पनि उहाँको जवाब उस्तै थियो, मैले कुनै अनागरिक व्यक्ति प्रवेश गराएको छैन, बजेट निर्माणको स्थापित विधि र सिद्धान्त बाहिर गएर काम भएको छैन भन्ने कुरा दोहोऱ्याउनु भयो, समितिका एक सदस्यले बताएका छन्। दर्शकबिन यसैबीच जनार्दन शर्मा विरुद्ध अन्ततः प्रमाण नभेटिएको अवस्था छ। प्रहरीको रिपोर्ट र संसदीय समितिले कुरिरहेको अवस्था छ।
दर्शकबिन पछिल्लो समय नेपालमा भ्रष्टाचार मौलाउँदै गएको छ। हत्या, हिंसा, बलात्कार र राजनीतिकरण जस्तै नेपालमा निकै मौलाउँदै गएको छ। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू अवश्य पनि एउटा प्रतिक्रिया, मनमा लागेको प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यता राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल भएको छ। यसको बारेमा पनि तपाईहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला।